कांग्रेसका नवनिर्वाचित सभापति शेरबहादुर देउवाको तत्कालको चुनौती, पार्टीभित्र समीकरण, सरकारमा एमसीसी। कान्तिपुर समाचारमा आज राष्ट्रिय क्रिकेट टिममा उथलपुथलको समाचार। एमसीसी बारे सत्ता गठबन्धनमै छाएको असन्तुष्टि, रेमिट्यान्स घट्दो अवस्थामा रहँदा घुम्न र पढ्न जानेबाट 4 महिनामा 19 अर्ब रुपियाँ बाहिरिएको तथ्याङ्क। अनि अस्ट्रेलियाले विदेशीका लागि पनि अध्यागमन खुला गरेपछि नेपालीलाई आवत जावतमा हुन सक्ने सहजता लगायतका सामग्री आजको बुलेटिनमा। नमस्कार, अब मुख्य समाचार। दोस्रो कार्यकालका लागि चुनिएका कांग्रेस सभापति देउवा सामु पार्टीकै व्यवस्थापनदेखि सरकार टिकाउने र संसद अवरोध हटाउने सम्मका चुनौती, विधि विपरीत काम नगर्न शेखर कोइरालाको चेतावनी। हामी सशक्त रूपले प्रस्तुत हुनेछौँ। संसदको चालु अधिवेशनमै एमसीसी अघि बढाउने सरकारको तयारी, सत्ता गठबन्धन भित्रै असन्तुष्टि, राष्ट्रिय सहमति जुट्नुपर्ने माओवादीको अडान, प्रतिपक्ष एमाले पर्ख रहेरकै नीतिमा। औपचारिक रूपमा संसदमा टेबल गर्दैन, त्यति बेलासम्म हाम्रो यो बिजनेस होइन। घुम्न र अध्ययनका लागि विदेश जानेहरूबाट 4 महिनामै 19 अर्ब बाहिरियो। रेमिट्यान्समा आएको मन्दी र डलर महँगिँदा मुलुक 1.5 खर्बको शोधना अन्तर्घाटामा। खोप लगाएका दक्ष जनशक्ति र विद्यार्थीका लागि अस्ट्रेलिया प्रवेश आजबाट खुला, महामारीले खस्किएको अर्थतन्त्र उकास्ने प्रयास। र विश्वकप छनौटको तयारीमा लाग्नुपर्ने बेला क्रिकेट कप्तान मल्ल र उपकप्तान ऐरी बर्खास्त, सन्दीप लामिछानेलाई कप्तानको जिम्मेवारी। नेपाली कांग्रेसको उपसभापतिको मतगणना जारी छ। सभापतिको परिणाम टुङ्गो लागेपछि उपसभापतिको मत गर्न थालिएको हो। पार्टी केन्द्रीय कार्यालय सानेपामा उपसभापतिको मतगणना भइरहेको निर्वाचन समितिका संयोजक गोपाल कृष्ण घिमिरेले जानकारी दिएका छन्। अहिलेसम्म 600 भन्दा धेरै मतगणना भएको छ। आजै उपसभापतिको मत परिणाम सार्वजनिक गर्ने लक्ष्य छ। उपसभापतिमा चन्द्र भण्डारी, धनराज गुरुङ, पूर्णबहादुर खड्का, महेश आचार्य, विजय कुमार गच्छदार, सुजाता कोइराला र दिव्येश्वरी शाह प्रतिस्पर्धामा छन्। उपसभापतिको गणना सकेपछि महामन्त्री र सहमहामन्त्रीको मतगणना गरिनेछ। यस विषयमा थप जानकारी दिन पार्टी कार्यालय सानेपाबाट हाम्रा संवाददाता पर्वतराज घिमिरे प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पर्वतजी, उपसभापतिको मतगणना सुरु भएको छ, पछिल्लो जानकारी के छ? श्रीजी, अहिले मतगणना यो पार्टी कार्यालय सानेपामा चलिरहेको छ। निर्वाचन समितिले हामीलाई आधिकारिक रूपमा 300 मत गणना भइसकेको पछिल्लो जानकारी दिएको छ, जसअनुसार उपसभापतिका प्रत्याशी धनराज गुरुङले अग्रता लिनुभएको छ। उहाँले 300 मत गन्दाखेरि 131 मतसहित उहाँले अग्रता लिनुभएको छ। त्यसै गरी पूर्णबहादुर खड्काले 128 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी विजय कुमार गच्छदारले 122 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी चन्द्र भण्डारीले 95 मत प्राप्त गर्नुभएको छ भने सुजाता कोइरालाले 36 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी महेश आचार्यले 25 मत प्राप्त गर्नुभएको छ भने दिव्येश्वरी शाहले 7 मत प्राप्त गर्नुभएको छ। यो पछिल्लो 300 मत गन्दाखेरिको यो परिणाम हो। यद्यपि निर्वाचन समितिले त्योभन्दा बढी मत अहिले गणना भइरहेको जनाएको छ। 600 मत सकिसकेको भनेको छ। हामीलाई त्यसको आधिकारिक रूपमा बाहिर आइसकेको छैन। श्रीजी, पर्वतजी, अन्तिम मत परिणाम आउन कति समय लाग्ला? श्रीजी, मैले यो विषयमा केही बेर अगाडि निर्वाचन समितिका पदाधिकारीहरूसँग पनि जिज्ञासा राखेको थिएँ। उहाँले ढिलोमा हामी 12-1 बजेसम्ममा अन्तिम मत परिणाम चाहिँ सार्वजनिक गर्छौँ भनेर मलाई जानकारी दिनुभएको छ। अहिले यो पार्टी कार्यालय सानेपामा 3 स्थानबाट एकैसाथ चाहिँ मतगणना भइरहेको छ। त्यसले गर्दाखेरि उहाँहरूले 12-1 बजेसम्ममा अन्तिम मत परिणाम चाहिँ हामी सार्वजनिक गर्छौँ भनेर जानकारी गराउनु भएको छ। अन्य पदाधिकारी, महामन्त्री र सहमहामन्त्रीको मतगणना चाहिँ कति बेला सुरु हुन्छ, अथवा आज हुन्छ या भोलि हुन्छ, कहिले हुन्छ, के जानकारी पाउनु भएको छ? श्रीजी, निर्वाचन समितिले आज उपसभापतिको मत मात्रै गणना गर्ने भनेर हामीलाई जानकारी गराएको छ।
भोलि बिहान 8 बजेबाट महामन्त्रीको लागि मतगणना हुनेछ र महामन्त्रीको मतगणना सकिएपछि सहमहामन्त्रीको मतगणना गरिने हामीलाई जानकारी गराएको निर्वाचन समितिले जानकारी गराएको छ। त्यसले गर्दा भोलि महामन्त्रीको मतगणना हुनेछ र महामन्त्रीको मतगणना सकिए लगतै सहमहामन्त्रीका लागि मतगणना गरिने निर्वाचन समितिले हामीलाई जानकारी गराएको छ। पार्टी कार्यालयमा मतगणना भइरहँदाखेरि त्यहाँ बाहिरको स्थिति कस्तो देखिएको छ चहल पहल? श्रीजी, पार्टी कार्यालय सानेपामा यहाँनिर नेता कार्यकर्ता र जो मतदाता जुन महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरूको प्राय उपस्थिति शून्य जस्तै छ, किनभने यहाँ अहिलेको मौसम निकै चिसो छ र यो चिसो मौसममा नेता कार्यकर्ताहरूको त्यति धेरै उपस्थिति छैन, प्राय शून्य भन्दा पनि हुन्छ। यद्यपि यहाँ सुरक्षाकर्मीहरूको भने बाक्लो उपस्थिति रहेको छ। त्यसै गरी विभिन्न मिडियाबाट सूचना अपडेट गराउनको लागि भने ठुलो सङ्ख्यामा मिडियाकर्मीहरू यो मतगणना स्थलमा हुनुहुन्छ। सुरक्षा व्यवस्था कडा बनाइएको छ। अन्य बाहिर समर्थक नेता कार्यकर्ता र महाधिवेशनका प्रतिनिधिहरू जो मतदाता थिए उनीहरूको उपस्थिति प्राय छैन अहिले। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता पर्वतराज घिमिरे। पार्टी कार्यालय सानेपामा उपसभापतिको मतगणना भइरहेको छ, यस विषयमा जानकारी दिँदै अब बाँकी समाचार। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट सभापतिमा प्रधानमन्त्री शेरबहादुर देउवा दोस्रो कार्यकालका लागि निर्वाचित भएका छन्। प्रतिस्पर्धी शेखर कोइराला दोस्रो चरणको निर्वाचनमा 878 मतले पराजित गर्दै सभापतिमा दोहोरिएका देउवा सामु चुनौतीका भने चाङ रहेका छन्। पार्टीको आन्तरिक व्यवस्थापनदेखि सरकार सञ्चालन, संसदको गतिरोध, एमसीसी सम्झौता र सत्ता गठबन्धनको भविष्य जस्ता विषयमा देउवा कसरी अघि बढ्छन् त्यो नै उनी र सिङ्गो कांग्रेसको सफलतासँग जोडिनेछ। कांग्रेसका नवनिर्वाचित सभापति देउवाका लागि पहिलो चुनौती पार्टीभित्रका असन्तुष्ट पक्षलाई समेट्ने हो, किनभने दोस्रो चरणको निर्वाचनमा खसेको 4623 मत मध्ये देउवाले 2733 मत प्राप्त गर्दा अर्का प्रत्याशी कोइरालाले 1855 मत पाएका छन्। त्यसमाथि पहिलो चरणमा आवश्यक बहुमत ल्याउन नसकेपछि देउवाले दोस्रो चरणमा अघिल्लो निर्वाचनपछि बाहिरिएका सभापतिका उम्मेद्वारद्वय प्रकाशमान सिंह र विमलेन्द्र निधि तथा कल्याण गुरुङको समर्थनमा सभापति जितेका हुन्। नेता कृष्ण प्रसाद सिटौलासँग समीकरण त सुरुमै थियो, त्यसैले पनि देउवाले अब सिटौलासँगै सिंह र निधिलाई समेत सँगै लैजानुपर्ने बाध्यता छ। सभापति पद सुनिश्चित गर्नकै लागि उनले पार्टी विधान संशोधन गरेर पदाधिकारी बढाउनेदेखि सरकारमा सहभागी गराउनेसम्मका आश्वासन दिएका छन्। अर्कोतिर विगतदेखि नै देउवाको कार्यशैलीप्रति रुष्ट रहँदै आएको संस्थापन बाहेकको समूहलाई मिलाउन पनि त्यति सजिलो छैन। विधि अनुसार पार्टी सञ्चालन गर्ने कुरा हो। उहाँले 5 वर्षसम्म विधि अनुसार र विधान अनुसार पार्टी चलाउन सक्नु भएन र त्यसलाई व्यवस्थापन पनि गर्न सक्नु भएन। हिजोको दिनमा के भयो भने शेरबहादुर देउवाको प्रवृत्ति के देखियो भने आफू काम नगर्ने, अनि रामचन्द्र पौडेलको प्रवृत्ति के देखियो भने काम गर्न नदिने। दुईटा प्रवृत्तिले निरन्तर नेपाली कांग्रेस खस्कँदो अवस्थामा पुग्यो र 5.5 वर्ष यसै बित्यो। अब त्यो गल्तीलाई सुधार गर्दै अबको अवस्थामा काम गर्ने र गर्न दिने वातावरण निर्माण गर्नु पहिलो चुनौती हो शेरबहादुर देउवाको। देउवाको पार्टी सभापतिका रूपमा आफ्नै कार्यशैलीले अघिल्लो कार्यकालभर आलोचित बने। संविधान नै मिचेर 5 वर्ष 9 महिना सभापति हुँदा समेत उनले भातृ संगठनका चुनाव गराउनेदेखि समिति र शुभेच्छुक संस्थालाई पूर्णता दिन सकेनन्। पार्टीभित्र खस्किँदै गएको आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउन त उनको ध्यान कहिल्यै गएन। सभापतिको चुनाव हारे पनि पार्टीभित्र बलियो शक्ति बनेर उदाएका शेखर समूहलाई सँगै लिएर जान नसके देउवालाई आगामी दिनमा त्यति सजिलो छैन। 5.5 वर्ष पार्टी बेथितिको हिसाबले चल्यो, त्यसै गरी चल्न थाल्यो भने हामी सशक्त रूपले प्रस्तुत हुनेछौँ। यी सबै साथीहरूलाई पार्टीमा समेट्ने, उहाँहरूलाई पनि पार्टीको अभियानमा, पार्टीको साङ्गठनिक क्रियाकलापमा सहभागी गराउने र उहाँहरूलाई पनि पार्टीमा साथसाथै लिएर जाने प्रयत्न गर्नुहुनेछ र लानुहुनेछ।
अहिले 5औं पटक सरकार चलाइरहेका देउवामाथि प्रभावकारी सत्ता सञ्चालनमा सफल हुन नसकेको आरोप पनि पार्टीभित्रैबाट लागिरहेको छ। 3 तहको चुनाव नजिकिँदै गर्दा पार्टीभित्रैबाट सत्ता गठबन्धन नलम्ब्याउन पनि दबाव छ। यो स्थितिमा अबका सबै चुनावमा पार्टीलाई जिताउने जिम्मा लिँदै सभापतिमा भोट मागेका देउवाले विगतको छवि सुधार्दै आफ्ना बाचा पूरा गर्लान् त। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र प्रवीण ग्यावालीका साथ पर्वतराज घिमिरे र बाबुराम तिमिल सिन्हा, काठमाडौँ। काङ्ग्रेसको महाधिवेशन र सभापति पदको मत परिणामलाई लिएर सामाजिक सञ्जालमा पनि अनेक टिप्पणीहरू भएका छन्। भारतका लागि नेपालका पूर्व राजदूत नीलाम्बर आचार्य काङ्ग्रेस सभापतिको निर्वाचनको मत परिणामलाई लिएर लेख्छन्, शेखर कोइरालाले सम्मान जितेका छन्, शेरबहादुर देउवाले सभापति पद, सभापतिका अन्य प्रत्याशीले दुवै हारेका छन्। लेखक रमेश कोइरालाले महाधिवेशनको नतिजापछि आफ्नो धारणा राख्दै लेखेका छन्, यो दलभित्रको चुनाव थियो र सकियो। अब यसको तुस पालेर एकअर्कासँग बोलचाल बन्द गर्नेदेखि आगामी निर्वाचनमा आफ्नै उम्मेद्वारलाई हराउनेसम्मको चाहिँ नगर्नु ल। एलिजा ढकालले काङ्ग्रेसका नेताहरूले रूपान्तरणको नारा लगाएको प्रति व्यङ्ग्य गरेकी छिन्। हाम्रो परिवर्तित काङ्ग्रेस हेर्ने सपना पूरा भएन, नयाँ नेतृत्व नयाँ आइडिया हेर्ने सपना पूरा भएन त के भो। काङ्ग्रेसको बहुमतले चाहेको यथास्थितिवाद त जिन्दाबाद भयो नि। नेपाल सरकारका पूर्व सचिव शान्तराज सुवेदीले प्रकाशमान सिंहप्रति कटाक्ष गर्दै लेखेका छन्, यो राजनीति पनि अचम्मको हुने रहेछ। प्रकाशमानजीको पार्टीभित्र नीति र नेतृत्व परिवर्तनप्रतिको उत्कट चाहना र प्रतिबद्धता किन र कसरी एकै साथमा धुलिसात भयो, ठुल्दाईले बुझ्नै सकेनन्। त्यस्तै पत्रकार बबिता बस्नेत काङ्ग्रेसका नेता तथा कार्यकर्तालाई व्यङ्ग्य गर्दै लेख्छिन्, पार्टी सभापतिको उम्मेदवारी र प्राप्त मतलाई आफू सत्तामा जाने फर्याङ बनाउनेलाई पनि कार्यकर्ताले नेता मानिरहन्छन् भने कसको के लाग्छ र। काङ्ग्रेस महाधिवेशनमा जन्मिएको गुटप्रति जुगल फुटेल भन्छन्, पहिल्यै गुटले थलिएको काङ्ग्रेसमा अब 2वटा नयाँ गुट थपिएको छ, पार्टीको के हविगत होला। अन्त्यमा कार्टुनिस्ट राजेश केसीले प्रकाशमान सिंहको निवास चाक्सीबारीलाई लक्षित गरेर व्यङ्ग्यात्मक कार्टुन आफ्नो फेसबुकमा अपलोड गरेका छन्। सर्वोच्च अदालतले उच्च र जिल्ला अदालतमा समेत आगामी माघ 2 गतेदेखि गोला प्रणालीबाट पेशी तोक्ने निर्णय गरेको छ। सर्वोच्चका न्यायाधीशहरूको आज बसेको पूर्ण बैठकले माघ 2 गतेदेखि सबै उच्च र जिल्ला अदालतमा समेत गोला प्रक्रियाबाट पेशी व्यवस्थापन गर्ने निर्णय गरेको हो। फुलकोर्टले त्यसका लागि आवश्यक नियमावली, निर्देशिका र कार्यविधि तयार पार्न सर्वोच्च अदालत प्रशासनलाई निर्देशन दिएको प्रवक्ता बाबुराम दाहालले जानकारी दिए। यो निर्णय कार्यान्वयन भएसँगै सर्वोच्च सहित सबै अदालतमा पेशी तोक्ने काम गोला प्रणाली मार्फत हुनेछ। 44 जना केन्द्रीय सदस्यले आज शपथ लिएसँगै नेकपा एमालेको पार्टी नेतृत्व पुरै अध्यक्ष केपी शर्मा ओलीको अनुकूलको बनेको छ। थुप्रै अब्बल र इमान्दार नेता कार्यकर्तालाई किनारामा पुर्याएर ओलीले महाधिवेशन हुँदै स्थायी समिति, पोलिट ब्युरो जिम्मेवारी र वरियता समेत सकेर पार्टीको केन्द्रीय संरचनालाई पूर्णता दिए। तर उनको कार्यशैली विरुद्ध मुख खोल्नेहरू भने खासै देखिएनन्। सबैको डर विधि र पद्धतिको कुरा गरेर ओलीमाथि औँला उठाउँदा जिम्मेवारी नपाउने मात्रै होइन, अबका निर्वाचनमा उम्मेद्वार समेत बन्न पाइन्न भन्नेमा केन्द्रित देखिन्छ। केन्द्रीय कमिटीमा मनोनित भएर शपथ लिँदै गरेका 44 जना अनुहार सबैलाई अध्यक्ष ओलीले नै रोजेर ल्याएका हुन्। च्यासोल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा शपथ लिन लामबद्ध भएका मध्ये एक थिए विवादास्पद व्यापारिक पृष्ठभूमिका दुर्गा परसाई। शपथपछि परसाई र ओली बीच कानेखुसी भइरहेका बेला हलको पछिल्लो भागमा केही नेताहरू भने दुवैजनाको कटाक्ष गरिरहेका थिए। तर परसाईले भने आफू केन्द्रीय सदस्य बन्न योग्य रहेकोले विरोध गर्नुको कुनै औचित्य नभएको दाबी गरे। बाराक ओबामाले 44 वर्षको उमेरमा अमेरिकाको राष्ट्रपति हुनुभएको थियो, त अरूले खिचिस गरेर हुँदैन नि, आफ्नो क्षमताले लिड गर्ने हो। र एउटा तपाईँलाई म के भन्छु भने एउटा कुखुराको चल्ला हुन्छ नि, 22वटा जन्मेको हुन्छ, कुनै माइलाले लिड गर्छ, कुनै कान्छाले लिड गर्छ, जेठैले लिड गर्नुपर्छ भन्ने कुरा होइन क्या। यसअघि माओवादीमा रहेका परसाई आफू अध्यक्ष पुष्पकमल दाहालको दायाँ हात भएको भन्दै सरकारसँग झापामा प्रस्तावित मेडिकल कलेज सञ्चालनका लागि अनुमति लिने हरसम्भव कोसिस गरेका थिए। ओली र दाहाललाई सँगै राखेर मार्सी चामलको भात खुवाएको प्रकरणले पनि राम्रै चर्चा पाएको थियो। त्यसो त ओलीले माओवादी त्यागेर एमाले प्रवेश गरेका बालकृष्ण ढुङ्गेललाई पोलिट ब्युरो सदस्य बनाए। ढुङ्गेल
ओखलढुङ्गाका उज्जैन कुमार श्रेष्ठ हत्या घटनामा दोषी ठहर भएका र कैद भुक्तान गरेर जेलबाट निस्केका व्यक्ति हुन्। पर्साई र ढुङ्गेल पुरस्कृत हुने तर एमालेका लागि जेलनेल भोग्ने र इमान्दार कार्यकर्तालाई आफ्नो कित्तामा नभएकै कारण पाखा पार्ने अध्यक्ष ओलीको कार्यशैलीको आन्तरिक रूपमा विरोध भइरहेको छ। तर ओलीले भने यस्ता कुरालाई सामान्य मान्छन्। सम्पूर्ण रूपमा ठिक भयो कि भएन भन्ने त अर्को कुरा हो। केही साथीहरू अलिक छुट्या हुन सक्छ, ठुलो पङ्क्ति छ, केही पर्या हुन सक्छ, केही छुट्या हुन सक्छ। पर्नुपर्ने नै पर्या छन्, नपर्नुपर्ने पर्या छैन। पर्नुपर्ने छुट्या हुन सक्छ। हुन त ओलीले पार्टीमा आफ्ना विरोधीलाई पाखा लगाइसकेका छन्। उनकै नेतृत्वमा एकता भएको नेकपा अवैध भयो, एमाले फुट्यो। चितवन महाधिवेशनमा नयाँ टिम आफैले घोषणा गरे। उनको चाहना विरुद्ध चुनाव लड्नेहरू नराम्ररी पराजित भए। केन्द्रीय कमिटीमा मनोनित गर्दा होस् या जिम्मेवारी दिँदा ओलीले कसैसँग विधिसम्मत छलफल गरेनन्। बरु वरिष्ठ र मतले लोकप्रियहरूलाई धकलेर आफ्नालाई अघि लगे। सत्ता र शक्तिबाट टाढिन नचाहेका ओलीको यो शैलीले एमालेको आन्तरिक लोकतन्त्रको धज्जी उडाएको छ र पार्टी उनको निजी जस्तै बन्दै गएको छ। विचारको द्वन्द्व भयो भने कि त्यो आपत्तिजनक भयो भने पार्टीमा चाहिँ नेतृत्वलाई चुनौती दिएको भनेको रूपमा लिने यो खालको संस्कृति नेकपा एमालेमा यो पछिल्लो पटक देखिँदै गएको छ। तर अधिकांश नेता दिएकै खाने जस्ता भएका छन्। बोले राजनीति सकिन्छ भन्ने भयबाट एमालेका पदाधिकारी नै त्रसित छन्। अरूको त के कुरा। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दशरथ राई र दीपा दाहाल, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपाल भारत सम्बन्ध बिगार्न केही तत्त्वले चाहेको बताएका छन्। भारतको उत्तराखण्डमा आज भएको एक कार्यक्रममा रक्षा मन्त्री सिंहले यस्तो धारणा राखेका हुन्। नेपाल भारत बीच रोटी र बेटीको सम्बन्ध रहेको उल्लेख गर्दै उनले भारतले नेपालसँगको सम्बन्ध कहिल्यै बिगार्न नखोजेको तर केही तत्त्वले त्यसमा खेल्न चाहेको बताए। उनले आफू शिर झुकाएर बस्न तयार रहेको तर नेपालसँगको सम्बन्ध बिग्रन नदिने दृढता व्यक्त गरे। सरकारले चालू संसदको अधिवेशनमा अमेरिकी अनुदान सहयोग सम्बन्धी सम्झौता एमसीसी सदनमा अघि बढाउने तयारी गरेको बेला सत्ता गठबन्धनभित्रै असन्तुष्टि देखिएको छ। सरकारको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसले चालू अधिवेशनमा एमसीसी प्रस्तुत गरेर अघि बढ्ने तयारी गरेको छ। तर सरकारमै सहभागी माओवादी केन्द्रले भने राष्ट्रिय हित विपरीतका प्रावधान नहटाएसम्म एमसीसी अघि बढाउन नसकिने अडान दोहोर्याएको छ। उसले एमसीसी भित्र मुलुकै कानुनलाई प्रभावित गर्ने प्रावधान रहेकाले पहिले त्यसलाई सच्याउनु पर्ने र सैन्य रणनीतिको विषय प्रश्न पार्नुपर्ने बताउँदै आएको छ। यो विषय चाहिँ अब गम्भीर स्वाधीनता प्रतिकूल खालको विषयहरू भएको हुनाले चाहिँ अब यो विषय जब संशोधन हुन्छ, संशोधन भएपछि अब सबै दलहरूको बिचमा एउटा सहमति जुटेर सहमति गरेर अगाडि बढ्ने कुरा हुन्छ। कतिपय सडकमा आन्दोलन छ, कतिले सदन अवरोध गरिरहेको चाहिँ छ हैन। त्यसैले सबैको बिचमा आपसी सहमति गरेर चाहिँ अगाडि बढ्नु पर्यो नि, राष्ट्रिय सहमति जुट्नु पर्यो। राष्ट्रिय सहमति बिना त चाहिँ राष्ट्रियताको मुद्दा त कसैको ठेक्का त होइन त राष्ट्रियताको मुद्दा त। माओवादी केन्द्रले एमसीसीका विषयमा राष्ट्रिय सहमति खोज्नुपर्ने भनेको छ। गठबन्धनका अन्य दल नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चा पनि संशोधन गरेर मात्र सदनमा प्रस्तुत गर्नुपर्ने पक्षमा छ। उता आफू सरकारमै रहँदा एमसीसीलाई सदनमा प्रस्तुत गरेको एमाले विपक्षमा पुगेपछि भने पर्ख र हेरको जबसम्म सरकारले यो विषयलाई औपचारिक रूपमा संसदमा टेबल गर्दैन त्यति बेलासम्म हाम्रो यो बिजनेस होइन। सरकारमा रहेको पक्षको बिजनेस प्राथमिक कुरा हो, त्यसपछि बल्ल हामी हाम्रो प्रतिक्रिया व्यक्त गर्छौँ। नेपालमा अहिले कोरोनाको डेल्टा भेरिएन्टबाट सङ्क्रमण भएकाहरू बढी छन्। त्यसमाथि नयाँ भेरिएन्ट ओमिक्रोन पनि 2 जनामा पुष्टि भइसकेको छ। सरकारले नयाँ भेरिएन्ट फैलन नदिन सतर्कता अपनाएको जनाए पनि विज्ञ भने जोखिम बढ्न सक्ने बताउँछन्। दक्षिण अफ्रिकामा पहिलो पटक नोभेम्बरको अन्तिम साता देखा परेको कोभिडको नयाँ भेरिएन्टको संक्रमण दर तीव्र हुने भन्दै विश्व स्वास्थ्य संगठनले सचेत रहन भनेको थियो। नयाँ भेरिएन्ट पत्ता लागेको करिब 3 साताभित्रै नेपालसहित चीन, भारत, पाकिस्तान, अमेरिका, बेलायत लगायत 60 भन्दा बढी मुलुकमा फैलिसकेको छ। अन्टार्कटिका बाहेक सबै महादेशमा फैलिसकेको यो भेरिएन्टको संक्रमणबाट पहिलो पटक बेलायतमा 1 जनाले ज्यान गुमाएपछि त्रास बढेको छ।
नेपालमा पनि ओमिक्रोनको जोखिम बढ्न सक्ने चिकित्सक बताउँछन्। हाम्रो अहिले त्यही डेल्टाकै मात्रै उभार हो कि अब यो बिचमा यो ओमिक्रोन पनि मिसिएर त्यसले पनि यहाँ थप यसमा योगदान गरिरहेछ, त्यो अहिले भन्न गाह्रो छ। त्यसको लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जुन जिनोम सिक्वेन्सिङको परीक्षणहरू गरिरहेछ त्यसको नतिजा आएपछि अलिकति क्लियर होला। तर अहिले चाहिँ केसहरू अब त्यो पहिला एउटा स्थिर चरणमा जुन थियो सङ्ख्या अब बिस्तारै अलिअलि गर्दै बढ्ने र अनि केही हप्तामा एक्सपोनेन्सियल फेजमा जान्छ कि भन्ने डर छ। नेपालमा अहिले कोभिड संक्रमण दर 5% भन्दा कम छ। कोभिडबाट मृत्यु हुनेको संख्या भने दिनौँ थपिरहेको छ। त्यसबाहेक नयाँ भेरिएन्टको जोखिम पनि उत्तिकै छ। नयाँ भेरिएन्ट पत्ता लगाउन सरकारले जिन सिक्वेन्सिङ गर्दै आएको छ। ओमिक्रोन अहिले देखिएको पुष्टि भएको सन्दर्भमा सरकारले त्यसको निगरानी बढाउने कामहरू बढी गरेको छ। भनेको मान्छेले शरीरमा लिएर आउने भावनाले मान्छेको निगरानी गर्ने, टेस्ट गर्दा पोजिटिभ आए अथवा शङ्का लाग्यो भने त्यसको सिक्वेन्सिङ गर्ने र त्यसका आधारमा अरू थप रणनीतिहरू लिएर जाने भन्ने हामीले काम गरिरहेका छौँ। नेपालमा अहिलेसम्म 2 जनामा ओमिक्रोन भेरिएन्ट देखिएको छ। हुन त अहिले उनीहरू संक्रमणमुक्त भइसकेका छन्। तर पनि जुनसुकै बेला पनि थप संक्रमित फेला पर्न सक्ने भएकाले सरकारले विगतमा जस्तो गल्ती नदोहोरियोस् भनेर सतर्क हुन जरुरी छ। यो सँगै आम नागरिकले पनि स्वास्थ्य मापदण्ड पालनामा उत्तिकै ध्यान दिनुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र गोविन्द खत्रीका साथ कृपाल गौतम, काठमाडौँ। सन् 2020मा रुसमा भएको विश्व बाघ सम्मेलनले 2022 भित्र बाघको सङ्ख्या दोब्बर बनाउने लक्ष्य लिएको थियो। सम्मेलनले गरेको निर्णय अनुसार बाघको सङ्ख्या वृद्धि भयो या भएन भन्ने जानकारी लिन नेपालमा अहिले बाघ गणनाको काम भइरहेको छ। मङ्सिर 19 गतेदेखि प्रविधिको प्रयोग गरेर बाघ गणना सुरु गरिएको छ। हिंस्रक जङ्गली जनावर बाघको गणना कसरी गरिन्छ त? चितवन पर्सा कम्प्लेक्स, बाँके बर्दिया कम्प्लेक्स र शुक्लाफाटा लालझाडी क्षेत्र गरी 3वटा कम्प्लेक्समा विभाजन गरेर बाघ गणना गरिँदैछ। चितवन पर्सा कम्प्लेक्समा 3वटा ब्लक बनाइएको छ भने एउटा ब्लकमा गणना जारी छ। यहाँ 700वटा क्यामेरा जडान गरिएका छन्। 120 जना गणक खटिएको एउटा ब्लकमा बाघ गणना गर्न 15 दिन लाग्नेछ। बाघ हिँड्ने सम्भावित ठाउँमा क्यामेरा राखेपछि अनि बाघ हिँडेर फोटो खिच्छ। त्यो फोटो खिचेपछि अनि सबै हामीले कलेक्सन गरेपछि अनि बल्ल हामीले त्यो फोटो धुलाएर चाहिँ अनि हामीले त्यो पाटाबाट छुटाएर बाघ अनि बनिने हो। क्यामेरा ट्र्याप, सन्टो कम्पास, रेन्ज फाइन्डर, GPS, रेकर्ड फर्म लगायतका सामग्री प्रयोग गरेर क्यामेरा ट्र्यापिङ अकुपेन्सी सर्वे विधिबाट बाघ गणना भइरहेको छ। विगतमा 3 पटक गरिएको बाघ गणना परम्परागत रूपमा बाघको पहिला पदमार्गबाट गरिएको थियो। तर यसपटक उच्च प्रविधिको प्रयोग गरी गणना भइरहेको छ। बाघ सर्वेक्षणका लागि चितवन पर्सा कम्प्लेक्सलाई 3, बाँके बर्दे कम्प्लेक्सलाई 4 र शुक्लाफाटा लालझाडी कम्प्लेक्सलाई एउटा ब्लकमा विभाजन गरेको छ। सर्वेक्षणको क्रममा चितवन पर्सा कम्प्लेक्समा 7 हात्ती प्रयोग गरिएको छ। बाँके बर्दिया र शुक्लाफाटा कम्प्लेक्समा 3-3वटा हात्ती प्रयोग गरिनेछ। सन् 2022 भित्र बाघको सङ्ख्या दोब्बर बनाउने अर्थात् 250वटा बाघ पुर्याउने लक्ष्य लिएकोले अहिलेको नतिजालाई महत्त्वको साथ हेरिएको छ। अहिले पछिल्ला दिनहरूमा वासस्थानको व्यवस्थापन, सुरक्षा प्रबन्ध, समन्वय होइन, बाहिर चाहिँ अब पर्यटकहरूले चाहिँ भित्र र त्यसपछि बाहिरपट्टि घटेका घटनाहरू मतलब त्यो तिनीहरूको उपस्थिति आदि सङ्केतहरू हेर्दाखेरिमा बाघको सङ्ख्या चाहिँ उल्लेखनीय रूपमा चाहिँ बढ्छ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ। बाघ गणनामा देशभर करिब 300 कर्मचारी खटिँदैछन्। गणनामा मात्रै यसपटक 3 करोड 70 लाख रुपियाँ खर्च हुँदैछ। नेपालमा सन् 2009 देखि बाघ सर्वेक्षण सुरु गरिएको थियो। त्यसबेला नेपालमा 121वटा बाघ थिए। 2013मा नेपालमा बाघको सङ्ख्या 198वटा पुग्यो भने पछिल्लो पटक सन् 2018मा गरिएको सर्वेक्षणमा 235वटा बाघ रहेको देखिएको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन। त्रिभुवन विश्वविद्यालयले करोडौँ रुपियाँ खर्च गरेर नयाँ भवन बनाउँछ, तर निर्माण सम्पन्न भएको वर्षौंसम्म पनि सञ्चालनमा ल्याउन नसक्दा कतिपय भवन व्यवहारिसे जस्तै भएका छन्। भवन अभावमा विश्वविद्यालयकै कतिपय विभागको पठन पाठनमा समस्या भए पनि प्रयोगविहीन भवन सञ्चालनमा ल्याउन पहल नै भएको छैन। यो त्रिभुवन विश्वविद्यालयको गणित भवन हो। 3 वर्ष अघि निर्माण भएको यो भवन अहिलेसम्म पनि सञ्चालनमा आएको छैन। विश्वविद्यालयका कतिपय विभागमा कक्षा कोठाको अभावमा पठन पाठनमा समस्या भइरहेको छ, तर करोडौँ लागतमा बनेका यस्ता भवन व्यवहारिसे जस्तै भएका छन्। मेरो स्ट्याटिस्टिक्स फ्याकल्टी छ हैन, अब त्यसमा म्याथ र स्ट्याटिस्टिक्सको दुईटा एउटै अपार्टमेन्टमा छ हैन,
त्यसको लागि चाहिँ अब युज गर्न सकिन्छ। अनि छुट्टै अब प्र्याक्टिकल सेक्सनहरूको लागि पनि युजहरूमा आउन सकिन्छ। गणित भवन मात्र होइन, मौसम विज्ञान केन्द्रीय विभागको पछाडि रहेको बायोटेक्नोलोजीको भवन वर्षौंदेखि प्रयोगविहीन छ। त्यसै गरी विज्ञान भवन, चिकित्साशास्त्र अध्ययन संस्थान, जनस्वास्थ्य केन्द्रीय विभागको भवन पनि अल्पत्र छन्। विश्वविद्यालय परिषदमा बनाइएको नेपाल प्रहरीको भवन प्रयोगमा आउन सकेको छैन। विगतमा प्रहरीले प्रयोग गरेको तर अहिले प्रहरीले छाडेर गएपछि भवन रिक्त छ। विभिन्न प्रयोजनका लागि बनाएका भवन प्रयोगविहीन हुनु दुःखद रहेको स्वयं विश्वविद्यालयका प्राचार्य स्वीकार छन्। त्यहाँ बनाएको कुरा समेत टुटफुट भएर बिग्रिएर भत्केर गइसकेको स्थिति पनि हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि यसलाई चाहिँ बनाए पछाडि यसलाई तुरुन्तै बस्न पर्ने, त्यसलाई चाहिँ प्रयोग गर्नुपर्ने हो। वास्तवमा यो राम्रो कुरा चाहिँ होइन। करोडौं ऋण लिएर बनाएका विश्वविद्यालयका भवन वर्षौंदेखि प्रयोगमा ल्याउन नसक्नु पदाधिकारीको कमजोरी हो। करोडको लगानी गरेर बनेको बिल्डिङहरूलाई उपयोग गर्नु त पर्ने हो। मैले भने नि, जस्तै म्याथमेटिकल साइन्सेसको अब जनप्रशासनमा अब भनौँ न भाडामा जस्तो त्यहाँ के अरे बसेर गरिरहेको छ, तर त्यसमा अब के उहाँहरूको नमिलेको हो। भवनहरू चाहिँ हस्तान्तरण गरिसकेपछि त्यहाँ प्रोग्रामहरू चलाउनको लागि त भन्नु पर्यो नि। अब एक ठाउँमा चाहिँ प्रोग्रामको लागि चाहिँ त्यो कोठा टनाटन हुने, त्यहाँ चाहिँ स्पेस नपुग्ने होइन, तर त्यहाँ चाहिँ के अरे खाली राख्नु भन्दा त त्यहाँ चाहिँ प्रोग्राम चलाएर हुन्छ नि। विश्वविद्यालयका भवनहरू प्रयोगविहीन हुँदा पनि नयाँ भवन निर्माणको क्रम रोकिएको छैन। यसले विश्वविद्यालयको सम्पत्ति संरक्षणमा पदाधिकारीले व्यवस्था गरेको प्रश्न हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र प्रवीण गेवालीका साथ नारायण किलम्बु, काठमाडौँ। काठमाडौँ महानगरपालिकाको भवन निर्माणको ठेक्कामा भ्रष्टाचार भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। महानगरपालिकाले टेकुमा भवन निर्माण गर्न ठेक्का दिँदा सेटिङ भएको भन्दै अख्तियारमा परेको उजुरीमाथि छानबिन गर्दा भ्रष्टाचार भएको पाइएको अख्तियारले जनाएको छ। अख्तियारले महानगरका निर्देशक भैरव बहादुर बोगटी, खरिद एकाइ प्रमुख निर्देशक बखत बहादुर साउद, उपनिर्देशक सुमन अधिकारी, उपनिर्देशक वीरबहादुर खड्का र इन्जिनियर उमेश कुमार बुढाथोकीलाई प्रतिवादी बनाएको छ। उनीहरूलाई 3 महिनादेखि 1 वर्षसम्मको कैद र 10,000 देखि 50,000 रुपियाँसम्म जरिवाना माग गरिएको छ। अर्थ र विकास। उच्च शिक्षा अध्ययनका लागि विदेशी क्रम बढेसँगै मुलुकबाट बाहिरिने रकम पनि बढ्दै गएको छ। चालु आर्थिक वर्षको 4 महिनामा मात्रै घुम्न र पढ्न जानेहरूबाट 19 अर्ब 15 करोड रुपैयाँ बाहिरिएको छ। त्यसमा पनि उच्च शिक्षाका लागि 10 अर्ब 70 करोड बाहिरिएको छ। यसले मुलुकको अर्थतन्त्रमा नै नकारात्मक असर पर्ने देखिएको छ। नेपाल राष्ट्र बैङ्कका अनुसार अहिले मुलुक 1 खर्ब 50 अर्बले शोधनान्तर घाटामा छ। मुलुक भित्रिने रकमको तुलनामा बाहिरिने रकम बढी भएसँगै घाटा बढ्दै गएको हो। आयातका लागि मात्रै होइन, विदेश घुम्न तथा पढ्न जानेबाट बाहिरिने रकम बढ्दै गएकाले शोधनान्तर घाटा बढेको हो। चालु आर्थिक वर्षको 4 महिनामा मात्रै यसरी पढ्न तथा घुम्न जानका लागि बाहिरिने रकम गत वर्षको सोही अवधिको तुलनामा 137.2% बढेको छ। नेपाल घुम्न आउनेबाट 6 अर्ब 11 करोड रकम प्राप्त भएकोमा घुम्न तथा पढ्न जानेहरूबाट भने 19 अर्ब बाहिरिएको छ। महामारीका कारण विदेश पढ्न जानेहरू ठप्प जस्तै हुँदा पनि मुलुकबाट रकम बाहिरिन भने नरोकिएको राष्ट्र बैङ्कको भनाइ छ। कोभिडको कारणले शिक्षामा विदेशी नै विद्यार्थीको सङ्ख्या नील नै हो भन्न म सक्दिनँ, किनभने केही न केही गइरहेको पनि हुनुहुन्छ। तथापि यो चाहिँ अघिल्ला वर्षहरूमा युनिभर्सिटी जोइन गरेका विद्यार्थीहरूले पनि यो कोभिडको वर्षहरूमा पनि त उहाँहरूले अध्ययनरत हुनुहुन्छ नि। त्यस कारणले त्यो अध्ययनरत रहँदाखेरिको चाहिँ जुन ट्युसन फी हो त्यो बुझाउनको लागि पनि हाम्रो नेपाली ब्याङ्कहरूले त्यो युनिभर्सिटीमा फन्ड विदेशी मुद्रा ट्रान्सफर गर्नुपर्ने हुन्छ हैन। त्यो त अनुमति उहाँहरूले ग्रेजुअली लिनुहुन्छ हैन, उहाँको प्यारेन्टहरूले लिनुहुन्छ नेपालमा। नेपालबाट अहिले 103 मुलुकमा पढ्नका लागि युवा पुग्ने गरेको सरकारी आँकडा छ। उच्च शिक्षा अध्ययन गर्न विगत 22 वर्षमा 4,16,000 विदेशिएका छन्। गत वर्षको कार्तिक मसानसम्म 14,025 जनाले विदेश पढ्न जान अनुमति लिएकामा यो वर्षको सोही अवधिमा 19,670ले अनुमति लिएका छन्।
अर्थात् 1 वर्षमा विदेश जान अनुमति लिनेको सङ्ख्या नै 40%ले बढेको छ। जब कोभिड सुरु भयो त्यसले अलिकति त्यो महामारीमा अलिकति कम छ सङ्ख्या 76-77 मा 34,094 जना जानुभएको छ भने 77-78 को आर्थिक वर्षमा हेर्दा 27,978 जना र अहिलेसम्मको हाम्रो तथ्याङ्क हेर्दाखेरि मोटामोटी 4,16,364 जना चाहिँ वैदेशिक अध्ययनमा गएको देखिन्छ। यो चाहिँ गुणस्तरीय शिक्षा र रोजगारीको अभावमा मुलुकबाट बाहिरिने रकम र युवा जनशक्ति सङ्ख्या वर्षेनी बढ्दैछ। यसले अन्ततः मुलुकको अर्थतन्त्रमा नै नकारात्मक असर पार्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र गोविन्द खत्रीका साथ सुधिल पोखरेल, काठमाडौँ। पछिल्लो समयमा महँगी बढ्दै गएको देखिएको छ। नेपाल राष्ट्र बैंकले आज प्रकाशन गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनमा महँगी 5.32% बढेको देखिएको छ, जबकि अघिल्लो वर्ष यस्तो मूल्यवृद्धि 4.05% बढेको थियो। गत वर्षको तुलनामा घिउ तथा तेलको मूल्य सबैभन्दा बढी 29.11% बढेको छ। त्यसैगरी यातायातको 12.36% र माछा तथा मासुको 10.91% मूल्यवृद्धि भएको छ। सबैभन्दा महँगी भने पहाडमा भएको छ। पहाडमा 7.14, काठमाडौँ उपत्यकामा 6.14% र हिमालमा 5% महँगी बढेको छ। तर विदेशबाट कामदारले स्वदेश पठाउने रकम अर्थात् रेमिट्यान्समा 7.5% कमी आई 3 खर्ब 12 अर्ब 42 करोड कायम भएको छ, जबकि अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स 11.2% बढेको थियो। त्यस्तै विदेशी विनिमय संचिति 11% कमी आई 2078 कार्तिक मसान्तमा 12 खर्ब 44 अर्ब 85 करोड कायम भएको छ, जसले 7.2 महिनाको वस्तु तथा सेवा आयात धान्ने राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सवारी लाइसेन्स लिन समेत 2 वर्षसम्म कुर्नुपर्ने बाध्यतालाई के भन्नुहुन्छ? ए, ढिला सूचीको पराकाष्ठा, बी, कमजोर सरकारी संयन्त्र र सी, कोरोनाको असर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, ढिला सूचीको पराकाष्ठामा 32%, बी, कमजोर सरकारी संयन्त्रमा 64% र सी, कोरोनाको असरमा मात्र 4% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत। आज हाम्रो प्रश्न छ, रेमिट्यान्स किन घटेको होला? ए, हुन्डीको कारोबार बढेर, बी, विदेश जाने कामदार घटेर र सी, आम्दानी नै कम भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाली रुपैयाँको तुलनामा अमेरिकी डलरको भाउ 17 महिना यताकै उच्च भएको छ। नेपाल राष्ट्र बैंकले बुधबार अमेरिकी डलरको मूल्य 121 रुपैयाँ 69 पैसा तोकेको छ, जुन गत वर्षको असार यताकै उच्च हो। अमेरिकी डलरको भाउ बढेपछि आयातित वस्तुको मूल्य बढ्छ र यसले विकास निर्माणको लागत र बजारमा महँगी बढाउँछ। बिहेको लगनसँगै बजारमा सुनको माग निकै बढेको छ। पछिल्लो 3 महिनामा मात्रै नेपालीले बजारबाट करिब 21 अर्ब बराबरको सुनका गहना किनेका छन्। साउन र भदौमा दैनिक 10 देखि 15 किलो खपत हुने गरेको सुन असोज लागेसँगै 35 किलो पुगेको थियो। दशैं तिहार जस्ता चाडपर्वका कारण कात्तिकमा त 40 केजीसम्म खपत भयो। मङ्सिरमा पनि बिहेको लगन भएकाले दैनिक जसो 35 केजी सुन खपत भएको सुन व्यवसायी बताउँछन्। आन्तरिक उत्पादनमा भएको कमीसँगै बढ्दो आयात र रेमिट्यान्समा आएको कमीले अर्थतन्त्रका सूचक नकारात्मक बन्दै गएका छन्। अर्थतन्त्रका बाह्य सूचक नकारात्मक हुँदा पनि सरकारले हस्तक्षेपकारी नीति लिन सकेको छैन। मुलुकको वर्तमान आर्थिक अवस्थाका बारेमा सहकर्मी सुमन पन्थले पूर्व अर्थ सचिव रामेश्वर खनालसँग कुरा गरेका छन्। अहिले ठ्याक्कै हाम्रो अर्थतन्त्र चाहिँ कुन दिशातिर गइरहेको हो र सङ्कट उन्मुख नै हो। यदि भुक्तानी सन्तुलनको अवस्थामा सुधार आएन, विदेशी मुद्राको सञ्चित चाहिँ बढेन, व्यापार घाटा अलिकति मत्तर भएन भने हामी चाहिँ आगामी दिनमा अलिकति समस्यामा पर्न सक्छौँ कि जस्तो देखिया छ। अब अहिले नै भन्दाखेरि चाहिँ हामी यो माथि उठ्नै नसक्ने किसिमले तल झऱ्यौँ भनेर भन्न त मिल्दैन। सुधार्न सकिने सम्भावना छ, तर अब सुधार गर्नको निमित्त अब सरकारी संयन्त्र अर्थतन्त्र चलाएर बस्ने निकायहरू प्रभावकारी हुनु पर्यो। अर्थमन्त्री त लागि नै रहनु भएको छ, त दिनदिनै भाषणहरू आइरहेको छ।
अब मैले यसो हेर्दाखेरि उहाँको भाषण चाहिँ हरेक दिन सधैँ बिहानै सुन्न पाइन्छ, हरेक दिन नयाँ नयाँ कुरा गर्नुहुन्छ। गएको 5 वर्षमा अर्थमन्त्रीले गरेको भाषणको तुलनामा उहाँले 5 महिनामा अझै बढी भाषण गर्नुभयो कि जस्तो लाग्छ होइन। अब उहाँले कतिपय असल कुरा पनि गर्नुभएको छ, कतिपय चित्त नबुझ्ने काम पनि गर्नुभयो होला, तर काम चाहिँ भइरहेको छैन। जस्तै उहाँले अब राजस्व दोब्बर गर्ने भन्नुभयो, राजस्वको वृद्धि दर चाहिँ दोब्बर त भएको छैन। आर्थिक वृद्धि दर 7%भन्दा माथि पुर्याउँछु भन्नुभएको छ। केन्द्रीय तथ्याङ्क विभाग स्वयंले 5%भन्दा कम चाहिँ हुन्छ भन्ने आकलन गरिरहेको छ होइन। त्यसै गरी यो बजारमा तरलता फालाफाल हुन्छ, ब्याज दर एकल अङ्कमा राख्छु, 7%भन्दा तल राख्छु भन्नुभएको थियो। बजारलाई निर्देशितै गरेर सबै कुराहरू पुरा गर्छु भनेर जाँदाखेरि चाहिँ ती कुराहरू पुरा हुन सक्दैनन्। त्यही भएर अलिकति अब भाषण अलि बढी गर्न छोडेर कामतिर उहाँले ध्यान दिनुभयो भने उहाँ आफै सफल हुने हो होइन। उहाँ सफल हुँदा मुलुकै सफल हुन्छ, हाम्रो अर्थतन्त्रमा आएका सङ्कटहरू कम हुन्छन्। अहिले चाहिँ हाम्रो नियन्त्रण बाहिर गएका त होइन नि परिसूचकहरू? नेपालमा यस्तो अवस्था विगतमा पनि 1-2 पटक आएको हो, नआएको होइन। 58-59 आर्थिक वर्षमा नेपाल सरकारसँग तलब दिने पनि पैसा हुन्छ कि हुँदैन भन्ने अवस्था पुगेको थियो होइन। राजस्वको वृद्धि दर एकदम कम, न्यून, सरकारी खर्च चाहिँ धान्न गाह्रो। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट सङ्घ क्यानले कप्तान ज्ञानेन्द्र मल्ललाई बर्खास्त गरेको छ। क्यानको आज बसेको कार्य समिति बैठकले मल्ललाई पदबाट मुक्त गर्दै सन्दीप लामिछानेलाई कप्तानको जिम्मेवारी दिने निर्णय गरेको हो। क्यानले जारी गरेको विज्ञप्ति अनुसार अनुशासन उल्लङ्घन गरेको भन्दै ज्ञानेन्द्र सहित अन्य 4 खेलाडीलाई कारबाही गरिएको हो। उपकप्तान दिपेन्द्र सिंह ऐरी पनि पदमुक्त भएका छन्। ज्ञानेन्द्र र दिपेन्द्र सहित कमल सिंह ऐरी र सोमपाल कामीलाई सन् 2022 को सेन्ट्रल कन्ट्र्याक्टको सुरुवाती 6 महिना नराख्ने निर्णय पनि बैठकले गरेको छ। 4 खेलाडीले क्यानको खेलाडी वर्गीकरणमा प्रश्न उठाएका थिए। जथाभावी बोलेको भन्दै क्यानले 4 खेलाडीसँग 2 पटक स्पष्टीकरण मागेको थियो। चित्तबुझ्दो जवाफ नआएको भन्दै क्यानले प्रशान्त विक्रम मल्लको संयोजकत्वमा छानबिन समिति बनाएको थियो। त्यही समितिले गरेको सिफारिसका आधारमा कार्य समिति बैठकले यो निर्णय गरेको हो। ज्ञानेन्द्रले 2 वर्ष अघि पारस खड्कालाई प्रतिस्थापन गर्दै कप्तानको भूमिका सम्हालेका थिए। ज्ञानेन्द्रको बर्खास्तीसँगै क्यानले युवा स्पिनर सन्दीपलाई कप्तान नियुक्त गरेको हो। सन्दीप सन् 2016 विश्व क्रिकेट लिग च्याम्पियनसिपबाट राष्ट्रिय टिममा आएका हुन्। उनी प्रशिक्षक पुबुदु दशनायकेको खोज हुन्। संयोगवश पुबुदु दोस्रो पटक नेपालको प्रशिक्षक बनेपछिको पहिलो टुरमा सन्दीपले नै कप्तानी गर्नेछन्। इन्डियन प्रिमियर लिग IPL खेलेसँगै सन्दीप ग्लोबल स्टार बनेका छन्। उनले विश्वका प्राय सबै फ्रेन्चाइज क्रिकेटमा सहभागिता जनाइसकेका छन्। कप्तान नियुक्त भएपछि कान्तिपुर समाचारसँग कुरा गर्दै सन्दीपले आफ्ना लागि गर्वको विषय भएको बताएका छन्। खेलाडी र क्रिकेटको मात्र नभएर 3 करोड नेपालीको कप्तान भएको उनको भनाइ छ। यदि छिटै कप्तान बन्छु भन्ने कहिले नसकेको भन्दै सन्दीपले जिम्मेवारीका लागि तयार रहेको उल्लेख गरे। सन्दीप अहिले बिग ब्यास लिगका लागि अस्ट्रेलियामा छन्। सन्दीप राष्ट्रिय क्रिकेट टिमको 10औं कप्तान हुन्। यसैबीच ज्ञानेन्द्र मल्लले भने क्यानको निर्णयबारे अहिले कुनै प्रतिक्रिया नदिने बताएका छन्। नेपाल क्रिकेट सङ्घ क्याङका अध्यक्ष चतुरबहादुर चन्दले कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरीले खेलाडीलाई एकजुट गराउनु सट्टा गुड बनाउन प्रमुख भूमिका खेलेकोले बर्खास्त गरिएको बताएका छन्। कप्तान र उपकप्तान चाहिँ जसले टिम एकजुट गर्नुपर्ने, टिम बनाउनुपर्ने, एक ढिक्का बनाउनुपर्ने सट्टा टिमलाई विभिन्न गुटमा विभाजन गर्ने काम अहिलेको कप्तानबाट भयो। टिमलाई समग्र नेपाल टिम भन्ने भएन कि एउटा ज्ञानेन्द्रको टोली, एउटा फलानाको टोली भन्ने खालको चाहिँ टिम देखियो र विभिन्न खेलाडीहरूलाई दबावमा प्रभावमा पारेर चाहिँ हस्ताक्षर गर्न लगाए, क्यानका विरुद्ध लगाएर उहाँहरूले चाहिँ इन्डिभिजुअल टुरमा हामीलाई चाहिँ झुक्क्याएर दस्तखत गरेको भनेर दर्जनौँ खेलाडीहरूले 18-19 जनाको साइन गरेको, त्यसमा दर्जनौँ खेलाडीहरूले लिखित रूपमा क्यानमा उजुरी गरे, क्यानमा पत्राचार गरे हामीलाई चाहिँ यो झुक्क्याएर त्यसमा कुनै क्यान विरुद्ध इन्टेन्सन होइन, क्याप्टनले यसमा साइन गर्यो भने हामीले गरेका हौँ, यसलाई हामी चाहिँ फिर्ता लिन्छौँ भनेर गरेपछि 1 हदसम्म यो क्यानमा चाहिँ कस्तो खालको गुटबन्दी भइराखेको भन्ने कुरा यसबाट स्पष्ट भयो र त्यही अनुरूप चाहिँ अब समय सापेक्ष कप्तान पनि परिवर्तन गरिएको हो। खेल्न होइन पर्थ्यो, खेल्न पाउने अधिकार वञ्चित गरेका छैनौँ। उहाँले एक लेभलको अनुशासन चाहिँ उहाँले चाहिँ तोड्नु भएकै छ, त्यो पुष्टि भएको छ। छानबिन समिति, सिफारिस समितिले चाहिँ त्यो पुष्टि गरेर इभिडेन्सको आधारमा होइन कानुनी प्रक्रिया पुरा गरेर बोर्डमा दिएको कुरालाई हामीले चाहिँ खेल्न पाउने अधिकारबाट वञ्चित नगर्दै उहाँहरूलाई चाहिँ पहिलो 6 महिना 2022 को पहिलो 6 महिनाको ग्रेडिङमा समावेश नगर्ने निर्णय भएको यही नै उहाँहरूको कारबाही हो। सन्दीप बनाउनुको कारणहरू के होला? सन्दीप अहिले छ नेपालको नाम संसारभरि चाहिँ चम्काउने सन्दीप हो होइन र
सन्धिमा त्यस्तो क्षमता छैन। विभिन्न फ्रेन्चाइजी लिगको क्याप्टेनसिप गरिसकेको छ, एउटा क्षमता छ। सन्धि कि त गलत हो भन्नु पऱ्यो, के कारणले सन्धि होइन ल भन्नुहोस् त। त्यस कारणले हेर्दाखेरि हामीले तुलना गर्दाखेरि सन्दीपले पनि नेपाल क्रिकेटलाई चाहिँ नेतृत्व दिन सक्छ भन्ने छलफलका माध्यमबाट निर्णयमा गरिएको। बङ्गलादेशमा जारी महिला साफ अन्डर-19 च्याम्पियनसिपमा नेपालले पहिलो जित हात पारेको छ। नेपालले आफ्नो दोस्रो खेलमा श्रीलङ्कालाई 6-0 गोलले हराएको हो। ढाकास्थित शहीद सिपाही मुस्तफा कमल रङ्गशालामा भएको खेलको 6 मिनेटमा नै नेपालले 2-0 गोलको अग्रता बनाएको थियो। 5औं मिनेटमा रश्मि कुमारी घिसिङको बक्सभन्दा केही बाहिरबाट गरेको प्रहार गोलमा परिणत भएको थियो। त्यसको 1 मिनेटमा नै सबिता राणा मगरले अग्रतालाई दोब्बर बनाइन्। 43औं मिनेटमा सबिताको सहयोगमा पोस्ट नजिकैबाट मिनुको कुमारी आलीले गोल गरेपछि पहिलो हाफमा नेपाल 3-0 ले अघि रह्यो। दोस्रो हाफ सुरु भएको मात्र 3 मिनेटमा सलोनी राणा मगरको पासमा रजनी ठोकरले अर्को गोल थपिन्। 51औं मिनेटमा सबिताले व्यक्तिगत दोस्रो गोल गरिन्। 85औं मिनेटमा रश्मिले गरेको गोलमा नेपाल 6-0 ले विजयी भयो। जितपछि नेपालले तालिकामा 4 अङ्क बनाउँदै दोस्रो स्थानमा उक्लेको छ। यता लगातार तेस्रो हार बेहोरेको श्रीलङ्का तालिकाको पुछारमा छ। यसअघि उसले भारत र बङ्गलादेशसँग समान 5-0 गोलको पराजय बेहोरेको थियो। राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगितामा शीर्ष 2 टिम फाइनल प्रवेश गर्नेछन्। नेपाल प्रतियोगिताको साबिक उपविजेता हो। अघिल्लो संस्करणमा नेपालले बङ्गलादेशसँगै फाइनलमा पराजय बेहोरेको थियो। कान्तिपुर खेलको समाचार अहिले यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।